Congratulations, Pratap Dasji. Namaskar. Congratulations, Pratap Dasji. Namaskar. अनि एज अ करियर वाइज हामीले उहाँले गरेको सुरुदेखिको एक्टिभिटी हेर्दाखेरि र अहिलेसम्म आइपुग्दाखेरि जुन उहाँले आफूलाई चाहिँ एउटा मेन्टेनेन्स भनौँ एउटा एक्टिङ वाइज भनौँ डान्स वाइज भनौँ एउटा प्रेजेन्स वाइज जसरी आफूलाई चाहिँ एउटा कति धेरै बोझहरू आफूलाई कतिवटा जिम्मेवारी हुँदाहुँदै पनि त्यो चिजलाई चाहिँ मेन्टेन गरेर यसरी यो लेभलसम्म आफू आइपुग्नु र त्यो काम गरे बापत यसरी एप्रिसिएट हुनु पनि त्यो ठुलो कुरा हो जस्तो लाग्छ अनि मलाई चाहिँ अब उहाँलाई स्क्रिनमा हेर्दाखेरि एकदमै खुसी लाग्छ होइन उहाँ जहिले नि राम्रै हुनुहुन्छ होइन जहिले पनि राम्रै नै हुनुहुन्छ र मैले अघि हेरिसकेँ नि त अब माइक यता छ यता राम्रै हुनुहुन्छ भन्नु होइन होइन एभ्री वान इज ब्युटिफुल सबैजना राम्रै नै हुनुहुन्छ अनि अब विशेष अब यो दिनमा अब उहाँलाई अझै राम्रो देखिएको छ र तपाईँहरूको फर्स्ट भेट कहाँ भएको थियो र अनुराग फर्स्ट मुभीमै हजुरले गाउनु भएको यो चाहिँ म भन्छु हामी अनुरागको अफिसमा त्यतिखेर अफिस थियो गैरीधारामा
अनि त्यतिखेर चाहिँ उहाँलाई फर्स्ट मैले त्यही भेटेको हो होइन अनि उहाँ चाहिँ नेपाल आइडलमा होइन नेपाल आइडलमा एकदम राम्रो थियो नि त उहाँको म नि फ्यान थिएँ क्या त्यतिखेर अनि मैले कहाँदेखिदेखि उहाँ सडन्ली आउनुभयो अफिसमा अनि मैले कहाँदेखिदेखि यस्तो लाग्छ ए प्रताप दास उहाँ पो हो त होइन जस्तो लाग्यो अनि मलाई अनि जे भेटेँ कस्तो खुसी लाग्यो किनकि अनुराग मुभीमा अब हामी एउटा टिम थियौँ त्यतिखेर होइन उहाँले धेरै लाइक कतिवटा तपाईँले दुईवटा हजुर र हजुरहरूले सुन्न सक्नु धेरैले मन पराइदिनु भएको थियो तिम्रो स्वरमा स्वर्मिलाई होइन अनि एकदमै राम्रो छ त्यो गीत अझै पनि सुन्नु होला अनि उहाँको तारिफ अब गरेर थाकिँदैन त्यही भएर छोडेँ एकदमै एकदमै मान्छेमा हुन्छ नि अलिकति सक्सेस पाउने बित्तिकै घमण्ड एउटा हुन्छ नि त्यो एटिट्युड छैन क्या उहाँमा त्यो चाहिँ एकदम बेस्ट हो क्या उहाँको एकदमै जोसँग पनि राम्रोसँग बोल्ने हुन्छ नि अनि होइन योभन्दा कति हुने होइन होइन योभन्दा कति हुने जस्तो राम्रो छ क्या उहाँमा त्यो एउटा त्यो घमण्ड त सधैँ कहिले नगर्नु त्यस्तो चाहिँ होइन हजुर होइन अब त्यो बेलामा अब एउटा अब एक्टर एक्ट्रेस एउटा बसिसक्यो भनेपछि त मुभीको एउटा टिम बसिसक्यो भनेपछि त्यहाँ माहौल नै छुट्टै हुन्छ एउटा स्टोरी सुनिरहेको वा केही एउटा मुभीकै डिस्कसन चलिरहेको थियो म चाहिँ त्यहाँ अब राउन्ड अप अब हाम्रो सरोज दाई अनि हाम्रो सत्यराज दाई होइन उहाँहरूसँग चाहिँ म त्यहाँ पुगेको थिएँ अनि मुभीको हिरोइन उहाँ अब अनि हिरो पनि हुनुहुन्थ्यो त्यहीँ अनि त्यो त्यो एउटा माहौलमा भेट भएको हो अनि त्यति बेलामा अब एउटा एज अ रेस्पेक्ट एउटा एकदमै अब लभली पिपलहरू हुँदो रहेछ भन्ने त्यहाँ पनि अब एउटा फिल गराउनु भयो र पछि अब हामी त धेरै नै एउटा मुभीको लागि पनि र मैले चाहिँ अलिकति पोस्ट प्रडक्सनहरूमा अलिकति ब्याकग्राउन्ड स्कोरहरूमा पनि आफू चाहिँ संलग्न भएको कारणले चाहिँ मुभीको टिमसँग चाहिँ म चाहिँ आउने जाने गरेर आउँथेँ हरेक प्रमोसनमा पनि हामी हिँडिरहेको थियौँ र यो सबै उसमा चाहिँ एउटा एज अ टिम काम गरिरहेको हिसाबले पनि एकदमै ऊर्जाशील टिम थियो र एकदमै रमाइलो भएको थियो त्यो बेलामा होइन सुरुमा सुरुमा मैले उहाँलाई देख्दा चाहिँ सुरुमा चाहिँ अलिकति वेट अलिकति भएको होइन त्यसरी त्यसरी त्यस्तो देखाएको थिएँ अनि तर पछि मुभीको लागि आई गेस तपाईँले धेरै ऊ मेहनत पनि गर्नुभएको थियो त्यो बेलामा घट्दाखेरि चाहिँ अनि त्यति बेलामा चाहिँ ए मुभीको लागि गर्नुभयो होला त्यो एउटा हुन्छ नि एउटा डेडिकेटेड चाहिँ हुनुहुँदो रहेछ भन्ने त्यही बेलामा फिल भएको थियो र यो अवार्डलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू होइन अवार्ड आफ्नो नोमिनेसनमा नाम पर्दाखेरि पहिलाको जतिकै एक्साइटेड हुन्छ कि त्यो एक्साइटमेन्ट अलिकति कम भइसक्यो अहिले यो ठाउँमा आइपुग्दाखेरि होइन अब धेरै कुराहरू हुन्छ होइन अब आफूले जस्तो अब हामी चाहिँ कस्तो भने अब मेरो पर्सेप्सनबाट हेर्दाखेरि चाहिँ अब म चाहिँ अब त्यस्तरी एकदमै वात्तै माथि बढ्छु वा एउटा सक्सेस हुन्छु वा त्यो कुनै आइडिया नै थिएन के भइन्छ अब गीत गाउने हो एउटा म्युजिक फिल्मै भिज्ने हो भन्ने चाहिँ थियो तर त्योभन्दा बढी केही पनि सोचेको थिएन र अहिले यसरी आफूले काम गरिराख्दाखेरि र भनिन्छ नि अब ल दसवटा बिसवटा गीतसम्म गरिरहन्छौँ आइरह हुन्छ अनि अनि त्यो गीत मध्येबाट चाहिँ एक दुईवटाले चाहिँ माया पाउँदाखेरि र विशेष अवार्ड पाउँदाखेरि चाहिँ एकदमै आफूले गरिरहेको काम चाहिँ कसैले सुनिरहनु भएको छ वा कसैले मूल्याङ्कन गरिरहनु भएको छ र यो चिजलाई चाहिँ एप्रिसिएट गरिरहनु भएको छ र दर्शकले पनि रुचाएर नै यो भएको हो जस्तो लाग्छ त्यही भएर खुसी छु आफ्नो लाइफदेखि र यो अवार्डको लागि धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण जुरीमा हजुर एकदमै खुसी लाग्छ किनकि अब उहाँले भने जस्तो हामीले सक्सेसै पाउँछौँ 100% हुन्छ यस्तो अवार्डै पाइएला भन्ने त्यो हुन्छ नि त्यो सोचिएको हुँदैन नि त अनि दुःख गर्ने हो अब मिहिनेत गर्ने हो अब दर्शकले कसरी लिइदिनुहुन्छ किनकि मेरो काम अब सबै 100% राम्रो हुन्छ भन्ने हुँदैन नि त मान्छेको कहिलेकाहीँ तलमाथि भइहाल्छ नि होइन भगवान्बाट त हुन्छ भने हामी त मान्छे हौँ होइन कहिलेकाहीँ तलमाथि हुन्छ नै अनि एकदमै खुसी लाग्छ झन् हौसला मिल्दो रहेछ क्या ओहो मैले आज अवार्ड पाएँ अब नेक्स्ट टाइम मैले झन् राम्रो काम गरेँ भने मलाई झन् कति माया गर्ने होला दर्शकले अडियन्सले होइन अनि झन् एउटा हुन्छ नि झन् हौसला ऊर्जा बढेर आउँदो रहेछ क्या अनि त्यही भएर एकदमै खुसी लागेको छ अनि एकदमै ह्याप्पी मोमेन्ट कति पछिको भेट हो तपाईँहरूको यो धेरै पछाडि है धेरै पछाडि हो धेरै पछाडि लास्ट टाइम मैले हाम्रो सानो बोलको गीत एउटा काठे भाका एकदमै मन पराइदिनु भएको छ त्यतिखेर हजुर त्यतिखेर चाहिँ अब धेरै बिर्सिनु हुँदो रहेछ तपाईँलाई मलाई सबैले बिर्सिनु हुन्छ होइन त्यति बेला चाहिँ खास अब उहाँ र हाम्रो आकाश सर हुनुहुन्थ्यो अनि अनि उहाँहरू जस आफ्नै टेन्सन हुनुहुन्थ्यो डान्स सिक्नुपर्ने त्यो अब फिल्डमा त्यहाँ कोरियोग्राफरले उहाँहरूलाई सिकाइरहनु भएको थियो अनि म त अब सानो एउटा लिपसिङको लागि गएको थिएँ त्यो बेलामा भेटेको थिएँ एकछिन भेट भएको थियो हजुर हजुर अलिकति ग्याप पछि भेट्दाखेरि आज सँगै इन्टरभ्यू पनि मा हुनुहुन्छ अवार्ड पनि पाउनु भएको छैन के चेन्जेस केही फरक र हेर्दा दिन प्रतिदिन एलिजाजीमा चाहिँ चेन्जेस राम्रै भएको
मैले अघि नै भनिसके राम्रो त उहाँ ओबियसली हुनुहुन्छ हैन राम्री राम्री झनै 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 झरे हुँदै आउनु भएको एज अ व्यवहारको कुरा गर्दा उहाँले जहिले पनि अब एज अ एउटा राम्रो पर्सन हुनुहुन्छ र आफू भन्दा अगाडिकोलाई पनि एकदमै राम्रो व्यवहार गर्नुहुन्छ मलाई एकदमै मन पर्छ त्यो कुरा चाहिँ र अहिले पनि उहाँको कायमै छ र हेरौँ पछिसम्म पनि कायमै हुन्छ होला अलिकति हेरेको थिएँ मैले म त हाँसेको मात्रै छु त्यहाँ गर्नुपर्छ नै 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 होइन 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 ट्राई ट्राई भन्दा पनि त्यो त्यो जुन उहाँको एउटा शैली छ त्यो शैलीलाई ठ्याक्कै अब हामीले चाहिँ त्यसलाई सम्झेर सकिन सकिन म त झन् सक्दै सक्दिनँ आउने भए म बरु कुनै सोमा जान्थेँ होला त्यस्तो क्यारिकेचर गर्नु होइन होला होइन उहाँले नै गर्दा राम्रो होला किनभने उहाँले अझ नजिक नजिक नजिकबाट हेर्नु भएको छ झन् होइन होइन म सरेन्डर मैले प्रतापजी आज यति ह्यान्डसम बनेर कहाँ जाँदै हुनुहुन्छ तपाईँ म अवार्डसम्म अनि अब प्रतापजीको आओस् न त मेरो त छैन नि केही पनि म क्यामरामा अलि लजाउँछु क्या होइन यो चाहिँ एउटा उहाँप्रतिको एउटा रेस्पेक्ट पनि हो किनभने उहाँले जे काम एउटा बेस्ट वेमा गरिरहनु भएको छ त्यो चिजलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ होइन उहाँले जे कुराहरू मुद्दाहरू उठाउनुहुन्छ त्यसलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ न कि उहाँको क्यारिकेचर भने त त्यो एउटा गर्ने ठाउँमा त गरि नै रहनु भएको छ हामीले हेरि पनि रहेछौँ एउटा रमाइलो एउटा एज अ इन्टरटेनमेन्ट लिइ पनि रहेछौँ तर आई डोन्ट थिङ्क यो ठाउँ चाहिँ त्यसको लागि बनेको हो जस्तो मलाई लाग्दैन तपाईँले चाहिँ यति धेरै मेन्टेन कसरी गर्नुहुन्छ कि धेरैजनाले क्वेसन पनि सोध्नुहुन्छ यतिजनाले के खान्छ कसरी पार्टी नै पाउँछ त्यसमा र कमेन्टहरू राख्दा चाहिँ धेरैको इन्सपिरेसन पनि हुनु त मोस्टली चाहिँ लेडिजहरूले चाहिँ अब बच्चा पनि भइसकेको छ फ्यामिली पनि छ होइन सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर एलिजाजीले यसरी अगाडि लगिराख्नु भएको छ प्रोफेसन पनि भनेर चाहिँ मोस्टली हामीले कमेन्ट पढिराख्दा चाहिँ लेडिजको चाहिँ पोजिटिभ कुराहरू आइराखेको छ अब हुन्छ नि बाहिर रियल र रियल लाइफमा फरक हुन्छ मान्छेको जिन्दगी होइन अब जति पनि हामी कलाकारहरूको चाहिँ अब बाहिर त्यताखेरि चमक धमक एउटा हुन्छ नि ओ वाओ यस्तो तर भित्र रियालिटीमा धेरैजनाले स्ट्रगल गरिरहनु भएको होला होइन कसैले कसैको आर्थिक अवस्थाले एकदम गाह्रो हुन्छ कसैको चाहिँ अब सम्पन्न हुन्छ र हामीलाई अलिकति सजिलो हुन्छ जस्तै अब मैले मेन्टेन गर्न गरेँ जस्तो सबै लेडिजहरूको सम्पन्न हुँदैन नि त कतिजनाले एकसाथ खानालाई कति गाह्रो हुन्छ होइन अनि त्यही भएर सकिन्छ भने हामीले आफूलाई मेन्टेन गर्न मैले भन्ने पर्दैन अहिलेको उसमा आएर धेरैजना वर्कआउट गर्न जानुहुन्छ धेरैजना डाइट आफ्नो एउटा प्लानिङ गर्नुहुन्छ के खाने के नखाने र कसैलाई एकसा खान पनि गाह्रो हुन्छ क्या यहाँ होइन त्यही भएर मैले चाहिँ ए म यस्तो गर्छु ए म त्यस्तो गर्छु ए भनेर म भन्दिनँ क्या किनकि सबैको लाइफ एउटै हुँदैन नि त कोही सम्पन्न हुनुहुन्छ कोही कति गाह्रो हुन्छ आफ्नो छोराछोरीलाई एकसा खुवाउनलाई कति दिन दिनभरि इँटा बोकेर बेलुका छोराछोरीलाई खुवाउनुपर्छ अनि मलाई यो कुरा चाहिँ अलिकति भन्न अलिकति अप्ठ्यारो लाग्छ क्या अनि त्यही भएर त्यही हो आफू अब सकिन्छ भने आफू फिट एन्ड फाइन भएको राम्रो हो आफ्नै लागि आफ्नो हेल्थ वाइज आफ्नो सबैको लागि सबै कुराको लागि र नसकिने कुरालाई त जबरजस्ती अब त भन्न त त्यही हो सर्टकटमा बुझ्नु होला मैले भन्न खोजेको कुरा प्रतापजी यस्तो धेरै बुझ्ने यति धेरै राम्री हुन्छ नि कोही पार्टनर चाहिँ आफ्नो लाइफमा आयो भने त्यो एकदम बेटर हुन्छ भने सबैजना केटा मान्छेको सोच हुन्छ होइन एल्जा जति बुझ्ने मान्छे तपाईँको लाइफमा आयो भने चाहिँ कस्तो हुन्छ होला त्यो लाइफ त्यो म्यारिड लाइफ कस्तो हुन्छ राम्रो हुन्छ होला होइन आई गेस अब अब उहाँको अब एउटा एउटा अफियर एउटा छ म्यारिसियल अफियर एउटा छ लाइफको तर पनि उहाँलाई चाहने युवाहरू थुप्रोहरू हुनुहुन्छ जसले चाहिँ उहाँ जस्तो चाहिँ होइन एउटा होइन हुनुहुन्छ भन्दा पनि फरक पर्दैन किनभने उहाँले जुन किसिमले आफूलाई मेन्टेन गरिरहनु भएको छ आफ्नो फ्यामिलीलाई मेन्टेन गरिरहनु भएको छ सबैलाई खुसी राख्नु चाहिँ एउटा एउटा एज अ सक्सेसफुल एउटा भइरहनु भएको छ त्यो त्यो हिसाबले हेर्ने हो भने हामीले पनि आफ्नो निजी जीवनमा चाहिँ ल यसरी नै आफूलाई खुसी राख्ने आफ्नो परिवारलाई खुसी राख्ने आफ्नो वरपरकोलाई खुसी राख्ने चाहिँ एउटा जीवनसाथी त जसले पनि चाहन्छ हुन्छ हुन्छ अभियसली र त
तपाईँले पनि कहिले काहीँ म्युजिक भिडियोमा सानोतिनो गरेर रोल तपाईँको देखिरहेको हुन्छ हजुर त म्युजिक भिडियो काम गर्नुहुन्छ सँगै काम गर्ने इच्छा छ कि छैन एकदमै छ अब प्रताप जीले चाहनु भयो भने चाँडै नै हुन्छ होला उहाँले चाहनु पर्यो त्यो होइन सुरुको दिनहरूमा चाहिँ अब आफू म्युजिक नै गरिरहेको छु र गीतै गाउँछु भन्ने थियो र अहिले अब पछिल्लो समयमा एक दुईवटा गरे पनि छु र हेरौँ अहिले जुर्यो भने अवश्य पनि गर्छ उहाँले जुराउनु पर्यो पहिला होइन त्यस्तो प्रड्युसर खै प्रड्युसर कस्तो प्रकारको म्युजिक भिडियो गर्न मन छ रोमान्सवाला कि डान्सिङवाला नम्बर होइन रोमान्स डान्स भन्दा पनि एउटा अब गीतको नेचरै हुन्छ जस्तो लाग्छ मेन चाहिँ मलाई अब रोमान्टिक र अवार्ड के अब अवार्ड छेउमै छौँ होइन हामीले कति सुनिरख्या हुन्छ क्या अवार्ड किनबेच हुन्छ होइन कता कता त्यो कुराहरू सुनिरख्या हुन्छ तपाईँहरू त्यो कुरा होइन कतिको अब सुन्नु भएको छ कि के छ आफैले भोग्नु भएको छ कि मलाई चाहिँ अब कति साथीहरूले अब मैले अवार्ड लिएर जाँदाखेरि कतिमा किनिस् भनेर उडाइ पनि रहेको हुन्छ होइन अनि यो अब यो सिनारियो भनेको अब एउटा अब नेपाल भनेको कन्ट्री अब एज हामीले सानैदेखि एज अ डेभलपिङ कन्ट्री हो भनेर पढ्दै आएको छौँ अब हरेक सेक्टरहरू डेभलप हुँदै पनि छ र म्युजिक आर्टको विषय पनि डेभलप हुँदैछ त्यसमा अझ अवार्डको यो जुन चलन छ त्यो पनि डेभलप हुँदै नै छ र जतिजनाले एउटा चाहिँ फेयर हिसाबमा रन गरिरहनु भएको छ एउटा हुन्छ नि ल यो चाहिँ सही मूल्याङ्कन गर्नुपर्छ उहाँहरूलाई चाहिँ गर्नुपर्छ एउटा इन्भेस्टर पनि भएको एउटा परिपक्व अवार्ड सोचै पनि हुन्छ होला तर त्यसमै अलिकति पैसाको अभावले भनौँ वा त्यो गर्ने एउटा हुन्छ नि वातावरण नमिलेर भनौँ आर्टिस्टहरू खोजेर त्यसलाई चाहिँ अलिकति अवार्डहरू नै त्यसमा तलमाथि गरेर गर्ने अर्गनाइजर पनि हुनुहुन्छ होला होइन अब त्यो चाहिँ अब समयको एउटा एउटा माग भनौँ वा एउटा के भनौँ त्यसलाई एक हिसाबले हेर्दा लापरवाही पनि हो तर पनि त्यो चाहिँ एउटा आफ्नो एउटा निड पनि हो जस्तो लाग्छ होइन जसले गर्न खोजिरहेको छ उहाँको लागि र पछि अब समयले पछि हुन्छ नि राम्रो हुँदै हुँदै गयो भने यो कुराहरू सबै हराउँदै पनि जान्छ होला र बुझ्नेले हुन्छ नि यो चाहिँ सही हो र यो चाहिँ गलत हो भनेर बुझ्दै गयो भने पनि यो कुरा हट्छ होला अवार्ड किनबेच भइरहँदा चाहिँ स्ट्रगलिङ आर्टिस्ट हुन्छ होइन जो जेन्युन आर्टिस्ट हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ कतिको इफेक्ट पर्ला के लाग्छ इफेक्ट मैले अघि नै भने जो जेन्युन अवार्ड हुन्छ उहाँहरूले त्यो अवार्ड चाहिँ दिइ पनि रहनु भएको हुन्छ होइन अब जसले त्यसरी चलाइरहनु भएको छ उहाँहरूको चाहिँ त्यो लङ रन चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई त्यो चाहिँ केही समयको लागि सीमित हुन्छ वा त्यसपछि सबैले बहिष्कार गर्ने हो भने त्यो चाहिँ बिस्तारै हट्दै पनि जान्छ होला पर्छ नै किनकि आफूले अब कति मेहनत कति सङ्घर्ष गरेर कति हन्टर कति कति ठाउँमा धोका खाएर यो ठाउँसम्म आइपुग्नुहुन्छ होइन अनि उहाँहरूको लागि त अफकोर्स पर्छ नै अनि त्यही हो अहिलेसम्म मैले आफ्नै हुन्छ नि आफूले देखेको आफूले सुनेको चाहिँ छैन जेस अब कहीँ कतै यसो सुनिन्छ होइन हल्ला सुनिन्छ कतिसम्म त्यो सत्य हो होइन त अब उहीँ मान्छेलाई थाहा होला होइन तर त्यो जेस गलत चाहिँ गलत हो किनकि तपाईँले भने जस्तो जो चाहिँ रियल स्ट्रगल गरेर आउनुभएको हुन्छ उहाँले जसले पाउनुपर्ने त्यसले उहाँले चाहिँ नपाउँदाखेरि त धेरै दुःखको कुरा हो नि त त्यो त हजुर त्यही नै हो थ्याङ्क यू सो मच एभ्री वान फर लभिङ होइन हाम्रो कामलाई एकदमै रुचाइदिनु भएको छ अझै मन पराइदिनु होला र यो विशेष आज यो स्पर्श अवार्डमा हामीलाई यो सम्मान दिनुभएकोमा पनि सम्पूर्ण टिमलाई एकदमै धन्यवाद र हामीले गरेको काम जतिजना दर्शकले हेरेर मन पराइदिनु भयो रुचाइदिनु भयो उहाँलाई पनि धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यस्तै माया दर्शाइदिनु होला भन्न चाहन्छु फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आज स्पोर्ट्स म्युजिक भिडियो अवार्ड थियो र जसले पनि मलाई अवार्ड मलाई चुज गर्नुभयो मेरो अडियन्स मेरो अब यहाँ जो हुनुहुन्छ सबैलाई धेरै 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 धन्यवाद र यसै गरी सधैँभरि माया साथ दिनुहोला र ममा केही कमी कमजोरी रह्यो भने हजुरहरूले मलाई मेरो पर्सनल फेसबुक हुन्छ या इन्स्टा हुन्छ त्यहाँ गएर भन्न सक्नुहुन्छ कि यो गलत यो सही भनेर र अर्को कुरा भोलि सन्डे मेरो म्युजिक भिडियो एउटा रिलिज हुँदैछ आकाशजीको र मेरो एकदमै रोमान्टिक म्युजिक भिडियो छ हेरिदिनु होला र त्यसमा गाउनुहुनेछ प्रतापजी अलिकति काटेर मिलाउने म फेरि भन्छु ल फेरि भन्छु ल नभन्नु के भइसक्यो आइसक्यो नाइन होइन म भन्छु र नाच्न म भन्छु भन्ने आज
म क्यानाडाबाट आएपछि मैले एउटा भर्खरै नयाँ प्रोजेक्ट गरेको छु, म्युजिक भिडियो आकाशी र म छौँ, र त्यसमा गाउनु भएको छ प्रतापजीले. एकदमै रोमान्टिक र हजुरहरूले सोचेको भन्दा बढी पाउनुहुनेछ त्यो म्युजिक भिडियोमा. भोलि हेर्नु नभुल्नु होला. एकदमै खतरा छ, एकदमै बमाल छ, एकदमै एकदमै. र मेरो अहिलेसम्म मैले अहिलेसम्म जतिवटा म्युजिक भिडियो गरेँ 35-40 तर यसमा चाहिँ एकदमै डिफ्रेन्ट पाउनुहुनेछ हजुरहरूले. त्यही भएर मैले त म्युजिक भिडियो हेर्नको लागि भनेको होइन कि तपाईँले हेरेपछि तपाईँहरूलाई अझ हुन्छ नि वाह भन्ने हुन्छ होला होइन. र त्यसमा पनि केही नराम्रो भयो भने तल कमेन्ट गर्नु होला. अर्को अर्को प्रोजेक्टमा झन् राम्रो गर्छु म. थ्याङ्क यू सो मच.